हेलो नमस्ते साथीहरु, स्वागत छ मेरो युट्युब च्यानलमा। आज तपाईहरुलाई चाहिँ देखाउँछु जुन तपाईले चाहिँ प्राप्त गर्नु भएको छ बोनस लाइभमा गिफ्ट प्राप्त गर्नु भएको छ। त्यो पैसा हामीले चाहिँ कसरी विथड्र गर्न सकिन्छ कि सकिदैन तपाईहरुको लागि यो भिडियो हुनेछ। हामीले चाहिँ इजिली यो पैसा विथड्र गर्न सकिन्छ। यो नेपाली रुपैयाँमा 178 रुपैयाँ रहेको छ र यो हामीले चाहिँ विथड्र गर्न सकिन्छ। यो मज्जाले यो मैले चाहिँ नेपालीमा अर्निङ अहिले चाहिँ देखाइयो चाहिँ डलरमा चाहिँ तपाईको छ युएसडी मा छ 1.34। अब यसलाई चाहिँ हामीले कसरी विथड्र गर्ने एकदमै सजिलो प्रोसेस छ। तपाईहरु चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ र तपाईहरुलाई चाहिँ के गर्नुपर्छ, मैले चाहिँ यहाँ चाहिँ अब सबैभन्दा मैले चाहिँ सुरु देखाए यो चाहिँ मेरो टिकटक आइडी हो। यो जुन चाहिँ मैले चाहिँ नेपालमा क्रिएट गरिएको थिए आज भन्दा 5 6 7 8 साल पहिला नै गरेको थिए मैले, र त्यतिखेर मैले चाहिँ काम गर्दै थिएन यो टिकटक आइडीमा। र अहिले म हालैमा मैले चाहिँ 1 महिना जति भयो मैले चाहिँ कमेडी रिलेटेड भिडियोहरु म चाहिँ बनाउँदै छु र मेरो चाहिँ फलोवर्स अहिले धेरै इन्क्रिज भइसकेको छ। यहाँ तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ 9118 मेरो चाहिँ फलोवर्स र मेरो चाहिँ यहाँ लाइक मैले चाहिँ प्राप्त गरेको छु। लाइक्स 2,04,000 जति मैले चाहिँ 4 यतिको हाराहारीमा मैले चाहिँ लाइक प्राप्त गरेको छु। र तपाईहरु चाहिँ अब कसरी यसलाई चाहिँ विथड्र गर्न सकिन्छ तपाईहरुलाई चाहिँ आजको भिडियोमा तपाईहरुलाई चाहिँ म जानकारी दिनेछु। यहाँ चाहिँ 3 लाइन छ, 3 लाइनमा क्लिक गर्नु होला। 3 लाइनमा क्लिक गरेपछि अब तपाईहरुले चाहिँ यहाँ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेपछि साथीहरु तपाईहरुले चाहिँ अब ब्यालेन्स तपाईहरु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। ब्यालेन्समा क्लिक गर्नुपर्ने हुन्छ। ब्यालेन्समा क्लिक गर्ने बित्तिकै तपाईको अब यस्तो इन्टरफेस तपाईको चाहिँ देखाउँछ। तपाईको चाहिँ लाइभ रिवार्ड्स मैले चाहिँ लाइभ बसेर मैले चाहिँ यो सबै अर्निङ गरेको छु। मलाई चाहिँ अहिले मेरो 10,000 फलोवर्स कम्प्लिट भएको छैन र मैले चाहिँ अहिले भिडियोमा जुन चाहिँ गिफ्ट सेन्ड गर्छ त्यो मेरो चाहिँ अहिले चाहिँ खुलेको छैन। र यहाँ चाहिँ अब तपाईहरुलाई चाहिँ देखाउँछु। अब भ्यूमा जानु होला। भ्यूमा क्लिक गरेपछि अब तपाईको चाहिँ यो युएसडीमा तपाईको चाहिँ यो चाहिँ कन्भर्ट भइहाल्छ। यहाँ चाहिँ अभाइलेबल ब्यालेन्स युएसडी 1.34 यहाँ चाहिँ छ। अब तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब मैले चाहिँ यति मैले चाहिँ प्राप्त गरेको छु र यहाँ तपाईहरुले चाहिँ अब विथड्र कसरी गर्नु, विथड्र गर्नको लागि तपाईहरुलाई चाहिँ यहाँ विथड्रमा क्लिक गर्नुपर्ने हुन्छ। विथड्रमा क्लिक गरेपछि अब तपाईहरुलाई सिम्पल तपाईहरुले चाहिँ एउटा आइडी क्रिएट गर्नुपर्ने हुन्छ। अब तपाईको चाहिँ यो अहिले चाहिँ बैंक अहिले तपाईको चाहिँ यसमा चाहिँ युज हुँदैन। अब बैंकको लागि अब तपाईको चाहिँ खाता यसमा चाहिँ तपाईको चाहिँ अब कनेक्ट गर्नको लागि तपाईले चाहिँ यसमा चाहिँ अब तपाईको चाहिँ 50,000 भन्दा फलोवर्स बढी छ भने अनि मात्र तपाईले चाहिँ यहाँ बैंकको लिंक तपाईले चाहिँ बैंकको एड्रेस तपाईले चाहिँ यहाँ चाहिँ आफ्नो चाहिँ एकाउन्ट नम्बर यहाँ चाहिँ हालेर तपाईले चाहिँ सेटिङ गर्न सक्नुहुन्छ पेमेन्ट मेथडमा। तर अहिले तपाईको चाहिँ त्यति फलोवर्स छैन। अहिले मेरो चाहिँ तपाईहरु चाहिँ हेर्नुभयो 9118 मेरो चाहिँ फलोवर्स थियो र मैले चाहिँ यहाँ पेपल मैले चाहिँ यहाँ चाहिँ जोडेको छु। र पेपल कसरी हामीले चाहिँ बनाउन सकिन्छ मैले चाहिँ रिसेन्टली मैले चाहिँ एउटा भिडियो अपलोड गरेको छु। पेपल एकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ आफ्नै घरबाट र आफ्नै नेपाल देशबाट। कुनै पनि हामीले चाहिँ विदेश र इन्डियन युट्युबरहरुको भिडियो हेर्नु पर्दैन। हामीले चाहिँ आफ्नै नेपालीको भिडियो हेरेर मेरो भिडियो हेरेर तपाईहरु चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ यहाँ चाहिँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि अब तपाईको चाहिँ यहाँ के छ, तपाईको चाहिँ एड पेमेन्ट मेथड यहाँ चाहिँ क्लिक गर्नु होला। र यहाँ चाहिँ क्लिक नगरे पनि मैले चाहिँ अब एड पेमेन्ट मेथडमा मैले चाहिँ यहाँ चाहिँ पेपल मैले चाहिँ अटोमेटिक मैले चाहिँ यहाँ चाहिँ लिंक गरिसकेको छु। र यहाँ तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ तपाईले चाहिँ यहाँ ब्यालेन्स अब कति छ 1.34 अब 34 नै विथड्र गर्नु छ भने अब कति साथीले भन्छ यति डलर चाहिँ यो विथड्र हुँदैन, 100% यो विथड्र हुन्छ 1.34। अब यति विथड्र नभए पनि यहाँ चाहिँ तपाईले चाहिँ 30 गर्न सक्नुहुनेछ र यो तपाईले चाहिँ विथड्रमा तपाईले चाहिँ गर्न सक्नुहुन्छ। र तपाईको चाहिँ पेपलले काट्छ। अब मैले चाहिँ 1.30 मैले चाहिँ विथड्र गरेर यहाँ चाहिँ 32 गर्छु भने हामी चाहिँ यतिकै हाराहारीमा हाम्रो चाहिँ काट्छ। मैले चाहिँ सपोज यहाँ चाहिँ 1.30 नै गर्छु र यहाँ चाहिँ हामीले चाहिँ प्राप्त गर्नुपर्छ। सरी है, यहाँ चाहिँ मैले मिस्टेक गरिदिए 1.30 यति मैले चाहिँ विथड्र गर्छु। अब यति विथड्र गरेपछि अब तपाईको चाहिँ 0.88 डलर तपाईको चाहिँ पेपलमा तपाईको चाहिँ आउँछ। अब यहाँ तपाईले चाहिँ अब यहाँ चाहिँ विथड्रमा क्लिक गरेपछि अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरुले। अब यहाँ चाहिँ कन्फर्म गरेपछि अब तपाईको चाहिँ यो एउटा चाहिँ कोड जान्छ तपाईको चाहिँ, र यो चाहिँ अहिले पेन्डिङमा छ। र यहाँ चाहिँ यो भ्यू ट्रान्ज्याक्सनमा तपाईहरु चाहिँ अब हेर्न सक्नुहुन्छ। र मैले चाहिँ भ्यू रेभेन्यूमा हेर्छु र यो चाहिँ मेरो विथड्र भइसकेको छ। यो चाहिँ मेरो कुनै पनि अब यसरी हामीले चाहिँ विथड्र गर्न सकिन्छ। र यो यसमा चाहिँ मैले सुरुमा मैले विथड्र गर्दाखेरि मेरो चाहिँ यो एउटा कोड आएको थियो र अहिले चाहिँ कुनै पनि कोड आएको छैन। र तपाईहरु चाहिँ इजिली
यो चाहिँ सेकेन्ड टाइम मैले चाहिँ विथड्र गरेको छु र अब तपाईँहरूले चाहिँ यसलाई चाहिँ कसरी अब पेपलमा हेर्न सकिन्छ। मैले चाहिँ पेपल एकाउन्ट पनि क्रिएट गरिसकेको छु र यहाँ तपाईँहरूले चाहिँ पेपल खोल्नु होला। पेपल ओपन गरेपछि यहाँ तपाईँहरूले चाहिँ देखाउँछु तपाईँहरूलाई। अब मैले चाहिँ पेपल आइडी यहाँ चाहिँ खोलिसकेको छु र तपाईँहरूले चाहिँ यहाँ हेर्नु होला। अब मेरो चाहिँ अब यहाँ चाहिँ 2.34 मेरो चाहिँ विथड्र चाहिँ भएको छ। अब टोटल मेरो चाहिँ यति विथड्र भएको छ साथीहरू, हेर्न सक्नुहुनेछ। र यो साथीहरू तपाईँको चाहिँ यो पहिलाको पनि हो। अहिले चाहिँ यहाँ चाहिँ मेसेज आइसकेको छ है। मेरो चाहिँ यसमा चाहिँ टोटल भइसकेको छ। पहिला पनि मैले चाहिँ $1.22 यहाँ चाहिँ विथड्र गरेको थिएँ र अहिले चाहिँ $1.18 मेरो चाहिँ विथड्र भएको छ र दुइटै काउन्ट गरेर यहाँ चाहिँ टोटल एस्टिमेट यहाँ चाहिँ मेरो ब्यालेन्स एस्टिमेटमा देखाएको छ $2.32 देखाएको छ। यहाँ तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। योर फन्ड्स ह्याभ बिन सक्सेसफुली डिलिभर्ड इन्जोय यहाँ चाहिँ भनेको छ। सो गाइज तपाईँहरू चाहिँ यसरी नै तपाईँहरू चाहिँ विथड्र गर्न सक्नुहुन्छ र यसलाई चाहिँ अब बैङ्कमा कसरी ल्याउन सकिन्छ भने अब तपाईँहरू पनि यो भिडियो चाहनुहुन्छ भने तपाईँहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्नु होला र यो भिडियो पनि मैले तपाईँहरूको लागि म ल्याउने छु कसरी अब यहाँबाट हामीले चाहिँ आफ्नो बैङ्कमा लिन सकिन्छ। एकदमै इजी प्रोसेस छ र तपाईँहरू चाहिँ यो भिडियोलाई हेर्नु होला र तपाईँहरू चाहिँ यति आइडी साइडी बनाउनु होला र मेरो चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र यहाँबाट कसरी अब हामीले चाहिँ आफ्नो ई सेवामा लिने, हामी आफ्नो चाहिँ बैङ्कमा लिने तपाईँहरूको लागि यो भिडियो नै म छिटो ल्याउँछु र तपाईँहरू चाहिँ कमेन्टमा गर्नु होला, कमेन्ट गर्नु होला र यसको भिडियो छिटै नै आउँछ है साथीहरू। यसरी हामीले चाहिँ विथड्र गर्न सकिन्छ।